गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष विनय तामाङको उपस्थितिमा कालेबुङ जिल्ला समितिको पुनःगठन विषय सभा सम्पन्न भएको छ। सभा पश्चात पत्रकारहरूलाई सम्बोधन गर्दै अध्यक्ष विनय तामाङले गोजमुमो कालेबुङ जिल्ला समितिको नयाँ सभापतिको रूपमा सीबी गुरुङलाई चयन गरिएको विषयमा यसरी बताएका छन्। कुनै पनि चुनावमा जान हाम्रो एउटा मौलिक अधिकार पनि हो, अनि कुनै पनि पार्टीसँग गठबन्धन गर्न पनि एउटा मौलिक अधिकार हो। र आज 2021 को चुनावमा हामी जानको निम्ति पहाडको तिनवटा विधानसभा क्षेत्र छ, कालिम्पोङ, खरसाङ र दार्जिलिङ। र हामी चाहन्छौँ कालिम्पोङले एक अब्बल सशक्त कालिम्पोङको अनुहार, अनि कालिम्पोङ न केवल कालिम्पोङको तर पहाडको अनुहार अवश्य कालिम्पोङले एक उम्मेदवारको हैसियतमा पाउनेछ, यो हामीले आशा साँचेको छ। यो सङ्केत हामीले आजको मिटिङमा मैले दिएको छु। अब त्यो हेर्नुहोस्, अहिले मैले सङ्केत दिइहालेँ कि एकदमै कालिम्पोङको अनुहार, केवल कालिम्पोङको मात्र होइन पहाडको अनुहार हो, हामीले चिह्नित गरिसकेका छौँ, अनि उहाँलाई हामी हाम्रो पार्टीको पक्षबाट दिनेछौँ। 2019 हारजितको खेलामा जब हारिसकेपछि के कारण हारियो, कुनै पनि प्रतिस्पर्धामा, चाहे त्यो खेल होस्, चाहे कुनै पनि प्रतिस्पर्धात्मक कुराहरू होस्, विषयहरू होस्, हारिसकेपछि के कारण हारियो त्यसको अवश्य चिन्तन र मनन गरिन्छ, अनि हामीले पनि चिन्तन र मनन गऱ्यौँ। र आउँदो दिनमा 2019 जुन हार भयो हाम्रो, सायद 2021 दिन उसो हाम्रो हार हुने छैन, किनभने जुन कमी कमजोरी थियो त्यो कमी कमजोरी हामी हटाएर जान्छौँ। 2019 उहाँ केवल कालिम्पोङको अनुहार होइन, उहाँ दार्जिलिङ पहाडको अनुहार हो, यो मैले तपाईँलाई सङ्केत दिएँ। अब आजदेखि होमवर्क त मार्गो को रहेछ भने विनय तामाङले सङ्केत दिएँ, हामी खुलासा गर्दैनौँ। तपाईँले देखिरहेको व्यक्ति हो, पहाडले देखिरहेको व्यक्ति हो, अब त्यो सबै तपाईँहरूलाई म भन्न चाहदिनँ। अब त्यो सबै भनियो भने तपाईँले अन्धभुँडी नदेखाउनुहोस्, समय आउँदाखेरि तपाईँले चाल पाउनुहुन्छ। मैले आज मेरो नेतृत्वहरूलाई पनि भने आज मैले हजुर हामीले चिन्हित गरिसकेका छौँ, तिनैवटा यसको लागि हामीले चिन्हित गरेको छ, केवल समय आउँदाखेरि त्यो उहाँहरूको नाम घोषणा गर्नु मात्रै बाँकी छ। हेर्नुहोस्, त्यो तपाईँहरूले त्यो प्रश्न गर्नु सायद समय सापेक्ष होइन होला। जब पार्टीको कुनै पार्टीको अध्यक्षले एनाउन्स गरेपछि त्यो दुई पक्षको सहमतिमै नै भएको हुन्छ, वान त एक वान साइडेड हुँदैन, बोथ साइडेड सहमतिमा नै एउटा सङ्केत दिएको हुन्छ। अनि तपाईँलाई जाँदा जाँदै म यो अघि पनि मैले भने तल, पहाडको अन्य राजनैतिक दल, मेरै पार्टीको नेतृत्वहरूलाई आज मैले सङ्केत दिएँ, पहाडको अन्य राजनैतिक दलको नेतृत्वहरूलाई पनि म आज यहीँ तपाईँहरूको माध्यमबाट भन्न चाहन्छु। राष्ट्रिय अनि अन्तर्राष्ट्रिय स्तरमा पनि केही राजनैतिक घटनाक्रम चलिरहेको छ, त्यसको सकारात्मक या नकारात्मक असर हामी सबैलाई पर्दछ, र तपाईँहरू पनि चिन्तित बनिदिनुहोस् यस कुरोमा। यो सङ्केत मैले अघि पनि दिएँ र तपाईँहरूलाई पनि यो सङ्केत, अनि के हो त्यो घटनाक्रम यो म मिडियाको अगाडि भन्न चाहदिनँ, त्यो तपाईँहरूले डेली दिनहुँ यो पार्टी लाग्यो भने के घटना अन्तर्राष्ट्रिय घटिरहेको छ, के घटना राष्ट्रिय घटिरहेको छ त्यो पाउनुहुन्छ। तर त्यो जुन घटिरहेको घटनाले कहीँ न कहीँ भारतीय गोर्खाहरूमाथि सकारात्मक या नकारात्मक प्रभाव अवश्य पर्नेछ, यसप्रति हामीले सोच्नु अहिलेको नितान्त आवश्यक छ। हेर्नुहोस्, यो हेर्नुहोस्, भारत विश्वको सबैभन्दा ठुलो गणतान्त्रिक देश हो, अनि गणतन्त्रमा कसैले पनि पार्टी खोल्न सक्छ, लाखवटा पार्टी खोल्दाखेरि पनि केही छैन, यो मल्टिपार्टी सिस्टममा छ, र कोही पनि चुनावमा आउन सक्छ अनि प्रतिस्पर्धा गर्न सक्छ। यसलाई चुनौतीको रूपमा हामी लिँदैनौँ, एउटा प्रतिस्पर्धाको रूपमा हामी लिन्छौँ, तर कुनै पनि पार्टी कसैले पनि एकअर्कालाई चुनौतीको रूपमा लिँदैन, अनि हामी पनि लिएको छैनौँ।